नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। म्युजिकल खेलको चेयर जस्तै बने नेपालको प्रधानमन्त्री पद। देशको नेतृत्व गर्नेहरू विदेशीको इशारामा नाच्दा मुलुकको अस्मितामाथि निरन्तर प्रहार। संविधान सभा अध्यक्ष निङमाङको राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। प्रधानमन्त्री प्रचण्डले उडाए राष्ट्रिय झण्डा। हजारौं शुभेच्छुकले दिए श्रद्धाञ्जली। संसदको दुवै सदनबाट संविधान सभा अध्यक्ष नेमुवाङको निधनमा शोक प्रस्ताव पारित। नेमुवाङको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको भनाई। हेटौडामा डाक्टर कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन चिकित्सक सङ्घको अल्टिमेटम। आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने चेतावनी। वर्षाले आयोजनामा पुर्याएको क्षति यकिनपछि मात्र मेलम्चीको पानी काठमाडौँ पठाइने। हेडवर्क्सको संरचना पुनः निर्माण नभएसम्म समस्याको दिगो समाधान देखिएन। विश्वव्यापी सम्झौता हुनु सबैको लागि हितकार हुने राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको भनाई। उदासीनता र अनिर्णयको समय नभएको जिकिर। र श्रीलङ्काले एसिया कप क्रिकेटको फाइनलमा विश्व नम्बर 1 पाकिस्तान विरुद्ध रोमाञ्चक 2 विकेटको जित। उपाधिका लागि आइतबार भारतसँग खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रको प्रतिष्ठा नभएसम्म अन्तर्राष्ट्रिय जगतमा व्यक्तिको प्रतिष्ठा बढ्न सक्दैन। मुलुकको कार्यकारी पद विदेशीको इशारामा चल्ने भएपछि स्वाभाविक रूपले राष्ट्रको गरिमा घट्ने नै भयो। तर राजनीतिक नेतृत्वलाई यसको रत्तीभर चिन्ता छैन। महत्त्वपूर्ण पदमा बस्नेहरू मुलुकको सूचना बेच्ने विदेशीको एजेन्ट भएर काम गरिरहेका छन्। पौरखी मन विदेशिँदा नेपालीले मर्दाको मलामी समेत पाउने अवस्था छैन। आफन्तहरूले कुर्नुपर्ने सबले आफन्त कुर्नुपर्ने अवस्थामा परिणत भएको छ। यो भन्दा ठुलो विडम्बना अरु के होला? एक रिपोर्ट। त्यसो त नेपाल संसारकै पुरानो सार्वभौम राष्ट्रको रूपमा परिचित छ। बाहिरी रूपमा अहिलेसम्म नेपालको सार्वभौमिकता र अस्मितामाथि कसैले पनि प्रश्न उठाउन सकेको छैन। तर पछिल्लो समय देशको दुर्गतिको पथ देख्दा अब नेपाल नाम मात्रको सार्वभौम राष्ट्रको रूपमा रहने त होइन भन्ने आशंका बढ्दै गइरहेको छ। म्युजिकल चेयरको खेलमा जस्तै 4-5 जना पात्रहरूको वरिपरि घुमिरहेको देशको प्रमुख कार्यकारी पद अब विदेशीहरूको खेलौना बाहेक केही रहन गएन। गर्न केही नपर्ने, आफ्नो राजसी ठाँटमाटको लागि मात्रै प्रयोग हुने प्रधानमन्त्रीको पद विदेशीहरूको नजरमा निकम्मा र हास्य पात्रको रूपमा हेरिँदै गएको पृष्ठभूमिमा वास्तवमै विदेशी एजेन्डा कार्यान्वयन गर्ने भरपर्दो एजेन्ट भन्दा फरक छैन। देशभन्दा पद प्यारो ठान्ने प्रवृत्तिले नेपाललाई संसारको गरिब र भिखारी राष्ट्र बनाइसकेको प्रति न लज्जा छ न त आत्मग्लानि नै। न यिनीहरूले आफूलाई सार्वभौम ठान्छन् न आफ्नो सार्वभौमिकताको मौलिक मान्यताप्रति सचेत छन्। दक्षिणी छिमेकीले दिल्लीमा बजेट पास गर्छ, एउटा सार्वभौम देशमा आफ्नो दूतावास मार्फत उसको सरकारले दिएको निर्देशन अनुसार बजेट आउँछ र मनोमानी रूपमा खर्च गर्छ। गत वर्ष 14 अर्ब भारतले नेपालका लागि छुट्याएको थियो। यस वर्ष 12 अर्ब मात्रै दियो भनेर यहाँका अग्रज तथा बुद्धिजीवी विस्मात गर्छन्। देशमा देखिएका सम्पूर्ण विकृतिहरूको मुख्य जड यही पैसा हो भन्नेमा न सरकार सचेत छ, न नागरिक सचेत छन्, न पत्रकार, न बुद्धिजीवी। न राजनीति गर्नेले प्रश्न गर्छन्, न सार्वभौम मानिने संसदमा सांसदहरू बोल्न सक्छन्। सम्भवतः यही अवस्थाले नै देशको हरिबिजोग भएको बारे सिङ्गो देश अनभिज्ञ देखिन्छ। भारतीय पैसा केका लागि आउँछ र त्यो कहाँ खर्च हुन्छ भन्ने सामान्य विवरण समेत नेपाल सरकारलाई बुझाउनु पर्दैन। न नेपाल सरकारले त्यसको हिसाब किताब राख्ने हैसियत राख्छ। मूलतः त्यो पैसा देखावटी रूपमा केही विद्यालय, केही एम्बुलेन्स अनि राजनीतिक महत्त्वका विज्ञापनयुक्त केही परियोजनाहरूमा खर्च हुने गर्दछ। तर अदृश्य रूपमा त्यो पैसाले नेपालको सिङ्गो राज्य सत्तालाई नै प्यारालाइज बनाइरहेको छ। राजनीतिज्ञलाई सेमिनार, आफ्नो अनुकूलको प्रशिक्षण, राजनीतिक र प्रशासकीय क्षेत्रका केही महत्त्वपूर्ण ओहदामा रहनेहरूका
आशयपाशयहरूका लागि छात्रवृत्ति, केही पत्रकार तथा नागरिक समाजका अगुवाहरूको मुख बन्द गरिदिने अस्त्रको रूपमा त्यो पैसा खर्च भइरहेको छ। त्यही पैसाको बलमा देशभित्र जताततै आफ्नो अनुकूलको वातावरण सिर्जना गर्न लैनचोर सक्षम देखिन्छ। आज देशको हितमा कुनै पनि निर्णय हुन लाग्यो भने त्यसको सूचना आफ्नो दाता समक्ष पुर्याउने कर्मचारी तन्त्रभित्र लैनचोरका अदृश्य पेसिट रहनेहरू अग्रणी मोर्चामा रहन्छन्। यसैको परिणाम मान्नुपर्छ, नक्कली कानून बनेर आएछ भन्ने तहमा स्वयं प्रधानमन्त्री पुग्छन्। आफ्नो जनताको हितमा आयातित खाद्य वस्तुको प्रयोगशाला परीक्षण गर्न समेत कसैको हिम्मत जुट्दैन। कुनै बेला सरकारले गरेको निर्णय समेत कर्मचारी तन्त्रको असहयोगका कारण सफल हुन सकेन। के उद्योग, के व्यवसाय, के कृषि, के ऊर्जा, के पर्यटन, राज्यका सम्पूर्ण क्षेत्रमा विदेशीहरूको एक छत्र रजगत छ। लैनचोरको शक्ति नेपाललाई आफ्नो उपभोक्ता बजारको रूपमा स्थापित गर्न सबै प्रकारले सफल छ। यसबारे राम्रोसँग जानकार सरकार लाचार बन्छ। सरकारको उल्टो दिशाको यात्राले बढाएको नैराश्यताका कारण प्रत्येक दिन जसो हजारौं युवा विदेशिन बाध्य छन्। यो यथार्थ अवस्थाद्वारा सृजित अनिष्टकै कारण आज नेपालीले मर्दाको मलामी समेत पाउने अवस्था छैन। आफन्तहरूले कुर्नुपर्ने सबले आफन्त कुर्नुपर्ने अवस्थामा परिणत भएको छ। यो भन्दा ठूलो विडम्बना अरु के होला? सबै प्रकारको लाचारिताकै बीच आशीर्वादले प्राप्त भएको प्रधानमन्त्रीको पद सम्भवतः कमरेड प्रचण्डलाई गर्विलो नै लाग्छ होला। भिखारी देशको प्रतिनिधित्व गर्दै गरिने विदेश सयरले कति इज्जत र प्रतिष्ठा बढ्छ होला। समकक्षी नेताहरूको बीचमा आफ्नो कद कतिको उच्चो लाग्दो हो। विदेशी भूमिबाट नेपाल फर्किँदा देखिने दुई देश बीचको विकासको अन्तरले प्रधानमन्त्रीलाई कतिको लज्जाबोध हुन्छ होला। यी सबै सवालहरू त अनुभूतिकै विषय हुन्, तर एउटा विषय भने सोच्नै पर्छ के प्रचण्डले आफूलाई सार्वभौम देशको प्रधानमन्त्री हुँ भन्ने अनुभूति गरेका होलान् वा अहिलेसम्म सोच्नै सकेका छैनन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँलाई पशुपति आर्यघाटमा छोराहरू मेङसो र सुहाङ नेमुवाङले दागबत्ती दिएका हुन्। लगत्तै नेपाली सेनाको टोलीले शोक धुनसँगै सलामी अर्पण गरेको थियो। त्यसअघि नेमुवाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा ओढाएर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा ओढाएर अन्तिम विदाई गर्नुभएको थियो। नेपाली राजनीतिमा शालीन नेताको छवि बनाउनु भएका नेमुवाङको अन्तिम विदाईमा शुभचिन्तकहरूको उल्लेख्य उपस्थिति थियो। पशुपतिको बागमती किनार क्षेत्र भिडले खचाखच भरिएको थियो। नेमुवाङले अन्तिम श्रद्धाञ्जली अर्पण गर्नेहरूको भिडलाई व्यवस्थित गर्न सुरक्षाकर्मीलाई पनि हम्बे हम्बे परेको थियो। नेमुवाङको गत मंगलबार निधन भएको थियो। काठमाडौँको बालुवाटार स्थित निवासमै बेहोस हुनुभएका उहाँलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक विदा दिने निर्णय गरेको थियो। एक दिन एमाले केन्द्रीय कार्यालय च्यासलमा र अर्को दिन बालुवाटार स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखेपछि बिहिबार नेमुवाङको पार्थिव शरीर पशुपति आर्यघाट पुर्याइएको थियो। बालुवाटार स्थित निवासबाट मुन्धुम संस्कृति अनुसार प्रक्रिया पूरा गरेपछि नेमुवाङको शवयात्रा सुरु भएको थियो। शवयात्रा बालुवाटार, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, चावहिल हुँदै पशुपति आर्यघाट पुगेको थियो। शवयात्रामा नेपाली सेनाको भ्यान टोली संलग्न थियो। एमाले पार्टीका कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारण पनि शवयात्रामा सहभागी भएका थिए। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष निङमाङको निधनले राजनीतिवृत्त शोकमा परेको छ। राजनीति, प्राध्यापन र वकालत सँगसँगै अघि बढाउनु भएका शालीन व्यक्तित्व नेङमाङको झण्डै 5 दशकको राजनीतिक यात्रा कहिले नहराउने सुबास बनेर अन्ततः सकिएको छ। एक रिपोर्ट। सधैँ गम्भीर र शान्त मुद्राले परिचित सुभाष नेमुवाङ हरेक विषयमा सोचेर पर्गलेर बोल्न स्वभावले व्यक्तित्व थप उचाइमा पुर्याएका नेमुवाङको अन्ततः बिहिबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। संविधान सभाका अध्यक्ष समेत रहेका नेमुवाङको हिन्दू र लिम्बू परम्परा अनुसार अन्तिम संस्कार गरिएको थियो।
नेमुवाङलाई बिहिबार दिउँसो पशुपति आर्यघाटमा छोराहरू मिङसो नेमुवाङ र सुहाङ नेमुवाङले दागबत्ती दिए भने नेपाली सेनाको एक टुटकीले तोपसहित सलामी अर्पण गर्यो। त्यसअघि नेमुवाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा, एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम विदाई गर्नुभयो। नेमुवाङलाई अन्तिम श्रद्धाञ्जली दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेता तथा कार्यकर्ता आर्यघाटमा पुगेका थिए। उहाँको निधनप्रति नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहे पनि वातावरण शान्त र स्तब्ध थियो। सुभाष नेमाङ त्यस्तो व्यक्ति हो, उहाँले संविधान जारी भएपछि उहाँको सभामुख पद जान्थ्यो, संविधान सभाको अध्यक्ष पद त जानिने वाला थियो। पद जाओस् तर संविधान चाँडै आउनुपर्छ र मुलुकले गति लिनुपर्छ भन्ने मान्यता उहाँले राख्नुभयो। त्यही हिसाबले नै उहाँले संविधान जारी भए लगत्तै सभामुख पद छोड्नुभयो, अर्को साथीलाई हस्तान्तरण गर्नुभयो। भलै अब सबै मानिसले स्मरण गर्दाखेरि सभामुख भन्दाखेरि आउने बिम्ब सुभाष नेमाङ भनेर देखिन्छ। त्यो नै हिसाबले उहाँलाई हामी स्मरण गर्छौँ। र उहाँ एउटा शालीन गम्भीर एउटा व्यक्तित्व नै हो र उहाँले देशको वाम लोकतान्त्रिक आन्दोलनमा धेरै योगदान गर्नुभएको छ। उहाँ गए पनि उहाँका योगदानहरू अविस्मरणीय रहनेछन्। त हामीले उहाँलाई उहाँका सद्गुणहरूमा सम्झिरहौँ र त्यसबाट प्रेरित भइरहौँ। इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेमुवाङको मंगलबार बिहान 3 बजे महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा निधन भएको थियो। घरमै बेहोस भएका नेमुवाङलाई राति 1:50 जाँदा अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले बिहान 3 बजे नेमुवाङलाई मृत घोषणा गरेका थिए। अन्तिम प्रयासमा मुलुकको राष्ट्रपति हुनबाट वञ्चित भए पनि 5 दशक लामो राजनीतिक यात्रामा नेमुवाङले प्राय सबै अवसर पाउनुभयो। तर हरेक भूमिकामा सफल मानिएका नेमुवाङ अन्ततः 71 वर्षको उमेरमा भौतिक संसारबाट बिदा हुनुभएको छ। तर आफ्नो नाम जस्तै राजनीतिमा सुबास छरेर नेमुवाङ सधैँका लागि अस्ताउनु भएको छ। प्रतिनिधि सभा बैठकले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले स्वर्गीय नेमुवाङको निधनको शोक प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित गरेको हो। उहाँको निधनमा 1 मिनेट उठेर मौन धारण समेत गरियो। सभामुख देवराज घिमिरेले लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनमा नेमुवाङले प्रभावकारी भूमिका निर्वाह गरेको बताउनु भयो। संविधान सभा मार्फत संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नुभएका मृदुभाषी, सरल, सहज र समन्वयकारी व्यक्तित्वका धनी नेमुवाङको निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको उहाँको भनाइ थियो। सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष र संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङको 71 वर्षको उमेरमा मिति 2080 साल भदौ 26 गते मंगलबार हृदयघातबाट भएको असामयिक निधनले सिङ्गो मुलुक स्तब्ध बनेको छ। 20 को दशक यताका लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनहरूमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएका, संविधान सभा मार्फत नेपालको संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेल्नुभएका, मृदुभाषी, सरल, सहज र समन्वयकारी व्यक्तित्वका धनी सुभाष चन्द्र नेमाङको अप्रत्याशित निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको छ। प्रतिनिधि सभाको अर्को बैठक आज 1 बजे बस्नेछ। यसैगरी राष्ट्रिय सभाको बैठकले पनि नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले नेमाङको निधनको शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। उहाँको सम्मानमा 1 मिनेट उठेर मौन धारण समेत गरिएको छ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिनाले संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको निधनप्रति राष्ट्रिय सभाको तर्फबाट गहिरो शोक प्रकट गर्नु भएको छ। राष्ट्रिय सभाको अर्को बैठक 2080 साल असोज 12 गते शुक्रबार बस्नेछ।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सांसदहरूले आफूलाई नेमाङको अभाव महसुस हुन थालेको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनीहरूले बैठकमा नेमाङको अभाव महसुस भएको उल्लेख गरे। नेपालको राजनीतिलाई एउटा निष्ठा र संस्कृतिका साथ अगाडि बढाउने त्यस प्रकारको सदैव एडभोकेसी गर्ने एउटा पात्र हुनुहुन्थ्यो, त्यस प्रकारको एउटा नेता हुनुहुन्थ्यो। उहाँको अभावको महसुस आजैबाट सुरु भइसक्यो। नेपालको राजनीतिले यो क्षतिपूर्ति गर्नका लागि निकै लामो समय कुर्नुपर्छ। अब मुख्य कुरा त उहाँको स्वभावले हैन, उहाँका काम कारबाहीले पनि यो आम नेपाली जनमानस राजनीतिक वृत्त सबै ठाउँमा वास्तवमा आज उहाँलाई सबैले सम्झने स्थिति बनेको छ। संस्कृतिको हिसाबले निकै सरल सहज र नेपालको अहिलेको संस्कृतिलाई कहीँ न कहीँ ग्रहण गर्नुपर्छ भन्ने प्रकारको स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो। विचारको हिसाबले उहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्थ्यो र यो पछिल्लो संविधान यो प्रणाली ल्याउनुको निम्ति उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यस हिसाबले पनि ठुलो क्षतिको हामीले महसुस गरेका छौँ। मतलब शान्ति प्रक्रियाका सबै विषय अझै टुङ्गिएको पनि छैन। हाम्रो संविधान सम्पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था पनि छैन। त्यसैले यो शान्ति प्रक्रिया टुङ्ग्याउने, संविधानलाई सम्पूर्ण रूपमा कार्यान्वयन गराउने सन्दर्भमा सुभाष नेमाङको विशेष भूमिका हुन सक्थ्यो। जातीय मुद्दाको आधारमा होइन, धार्मिक मुद्दाको आधारमा होइन, लोकतान्त्रिक विधि र पद्धतिको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने विश्वास बोकेका एउटा नेताको अवसानले हामीलाई केही समय त्यो उहाँको खडेरी महसुस गराउँछ। नेपालको राजनीतिमा त्यो खालको सहमति, समन्वय र सबै पार्टीहरू मिलेर राष्ट्रिय मुद्दाहरूमा विशेष गरी एक ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने थोरै नेताहरू हुनुहुन्छ। त्यो मध्येमा पनि अब्बल र एक नम्बरमा मान्य सुभाष नेमाङज्यू पर्नुहुन्थ्यो। म उहाँको समितिमा बसेर काम गर्ने मौका पाएँ। उहाँबाट धेरै कुरा सिकेका छौँ हामीले। जोड दिने गरेको सहमति र सहकार्यको पद चाप पछ्याउने बाचा पनि गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका दिवंगत अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेङमाङ सफल राजनेता भएको दावी गर्नु भएको छ। बिहीबार एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले स्वर्गीय नेङमाङ सफल राजनेताको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएको बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालको इतिहासमा नेङमाङको तुलना अन्य कुनै सभामुखसँग पनि नहुने भन्दै दलीय स्वार्थभन्दा माथि उठेर संसद चलाएको र संसदको गरिमा बढाएको उहाँको दावी छ। कुनै अर्को सभामा त्यो विश्वास र त्यो सम्मान कुनै अर्को सभामुखले प्राप्त गर्छ कि गर्दैन त्यो भविष्यमा पनि हेर्नु पर्नेछ। अहिलेसम्मको इतिहासमा हेर्नु उहाँसँग कसैले तुलना वास्तवमै दलीय स्वार्थभन्दा माथि उठेर वास्तवमै संसदीय गरिमा बढाउने, वास्तवमै संवैधानिकता र कानुनको हिसाबले चल्नुपर्छ, कानुनी राजको हिसाबले चल्नु। अध्यक्ष ओलीले नेङमाङ जयले सामुदायिक विद्वेषको विरुद्धमा उभिएको भन्दै उहाँले नेपालको विविधतायुक्त समाजलाई राम्रोसँग चिनेको उल्लेख गर्नुभयो। विविधतायुक्त नेपाली समाज विविधतालाई गलत ढङ्गले प्रयोग नगर्ने, भिन्नता र समानता फरक कुरा, जातिहरू भिन्न हुन सक्छन्, असमान अधिकार अवसरमा असमान हुनुहुँदैन, त्यो मान्यतामा आएको थियो र उहाँ सदैव सामाजिक सद्भावको पक्षमा, सामाजिक न्याय र सामाजिक न्यायमा आधारित सद्भाव र त्यसमा आधारित राष्ट्रिय एकताको पक्षमा। स्वर्गीय नेङमाङ सधैँभर न्यायको पक्षमा उभिएको अध्यक्ष ओलीले स्मरण गर्नु भएको छ।
संसदीय राजनीतिमा 5 पटक निर्वाचित संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङको निधनपछि उहाँका गृह जिल्लावासी इलामका नागरिक स्तब्ध छन्। आफ्ना मतदातासँगै नेमवाङ विपक्षी दलका नेता तथा कार्यकर्ता माझ पनि लोकप्रिय हुनुहुन्थ्यो। एक रिपोर्ट। संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनले गृह जिल्ला इलामवासी शोकमा छन्। 2056 सालदेखि इलामबाट 5 पटक संसदीय निर्वाचनमा निर्वाचित नेमाङलाई गुमाउनु पर्दा मतदाता मात्र होइन, विभिन्न पार्टीका नेता तथा कार्यकर्ताले दुःख व्यक्त गरिरहेका छन्। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकताको मूल मन्त्र सहित अघि बढ्नुभएका नेमाङको सरल र सादगी व्यवहार इलामवासीले झलझली सम्झिरहेका छन्। उहाँका बालसखा तथा पूर्व सांसद बेनुपराज प्रसाई नेमाङको निधनले नेपाली राष्ट्रिय राजनीतिमा ठूलो क्षति पुगेको बताउनुहुन्छ। आफूहरू फरक पार्टीमा भए पनि एक आपसमा कहिल्यै तिक्तता नआएको उहाँ स्मरण गर्नुहुन्छ। उनीसँग मेरो बाल्यकालदेखिको साथी हो, केही वर्षको फरक मात्रै भयो हामीहरूको। त्यो 1-2 वर्ष 2-3 वर्षको फरकले कोही एकदम सिनियर र कोही एकदम जुनियर हुँदैन। उनको चुनावमा उति रुचि थिएन, चुनाव लड्ने उनको स्वभाव पनि होइन, उनी नचाहने, तर ईश्वरले अनुग्रह अचम्मको गर्दो रहेछ। जसलाई चुनावमा उति इच्छै नहुने हो त्यसले सधैँ चुनाव जितिराख्यो र संसदको सभामुख पनि त्यही भयो, सांसद पनि सधैँ उ भइराख्यो। विद्यालय तथा उच्च शिक्षा अध्ययनका क्रममा सधैँ प्रथम स्थान हासिल गर्ने नेमाङ देश विदेशबाट पुस्तक झिकाएर पढ्ने गरेको प्राज्ञ तथा शिक्षक कोमल निरौला बताउनुहुन्छ। गायक समेत रहनुभएका निरौलाले नेमाङको खेल कौशलको समेत यसरी व्याख्या गर्नुभयो। मलाई अध्ययनशील हुनुपर्छ भन्ने एउटा मार्ग देखाउने मान्छे पनि हो उहाँ मेरो साथी। त्यसैले पनि उहाँको सङ्गतबाट मैले सहज रूपमा स्नातक डिग्री लिन सफल भएँ। उहाँले त लिनु नै हुने थियो, मलाई पनि धेरै सहयोग पुग्यो। अभिन्न मित्र, अध्ययनशील मित्र, उहाँ फुटबलको प्रेमी, साह्रै धेरै राम्रो फुटबल खेल्नुहुन्थ्यो। फुटबल खेल मात्र होइन, राजनीतिमा समेत उत्तिकै माहिर खेलाडी नेमाङले राजनीतिमा सुबास छरेरै विलय हुनुभयो। विपक्षी पार्टीका नेतालाई समेत सम्मान र आदर गर्ने स्वर्गीय नेता नेमाङको व्यवहार हालका नेताले समेत अनुसरण गर्न सके राजनीतिमा असहमति र अराजकता केही कम हुने थियो कि? माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। नेपाल चिकित्सक संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत भदौ 27 गते सन्चो अस्पताल हेटोनामा कार्यरत चिकित्सक द्वय डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि आक्रमण गरी घाइते बनाएको भन्दै संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले 72 घण्टाभित्र घटनामा संलग्न दोषीलाई कानुनी कारबाही नगरे देशभर आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने चेतावनी दिनुभएको छ। डाक्टर थापा र डाक्टर बिडारीमाथि ज्यान मार्ने उद्देश्यले शारीरिक हमला गरी गम्भीर घाइते बनाएकाले सरकारले दोषीमाथि कडा कारबाही गर्नुपर्ने उहाँले माग गर्नुभयो। डाक्टर तिवारीले गम्भीर घाइते भएका चिकित्सकहरूको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएको जानकारी समेत दिनुभएको छ। परिवारजन एवं अन्य स्वास्थ्य कर्मीहरूलाई समेत बारम्बार धम्काई असुरक्षित एवं आतंकित वातावरण बनाइएको घटनाले नेपाल चिकित्सक सङ्घ स्तम्भ भएको छ। यस घटनाका सम्बन्धमा स्थानीय सुरक्षा निकायले हालसम्म संलग्न दोषीहरूलाई पक्राउ गरी कानुनी दायरामा नल्याएको कारण देशभरका स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू आतंकित भई मनोबल गिर्न गएको हुनाले अत्यन्तै भीषणपूर्ण परिस्थिति सिर्जना भएको छ। चिकित्सक द्वयले 1 महिना अघि एक बिरामीको मृत्यु भएपछि मृत्युको विषयलाई लिएर एक समूहले आफूहरूमाथि आक्रमण गरेको बताउनु भएको छ। एकजना एनेस्थेसियोलोजिस्ट डाक्टर बिडारी भएर आइसियु जुमरा लिने थियो। त्यही क्रममा चाहिँ 20जनाको
बोलाएर हामीसँग कुरा गर्ने भनेर बोलाउनु भयो। अनि त्यसपछि हामीलाई त्यहाँबाट बाहिर बोलाएपछि त्यहाँ चाहिँ हामीमाथि हातपात भयो, दुईजना माथि नै। अनि त्यहाँ हातपात भएपछि केही समयपछि प्रहरी आएर त्यसपछि बल्ल छुटाउनु भयो। अब त्यो क्रममा चाहिँ दुवैजनालाई चाहिँ टाउकोहरूमा चोट लागेको छ। मेरो पनि सिटी स्क्यान गर्दाखेरि यहाँ चाहिँ हड्डीमा फ्र्याक्चर भएको देखिन्छ। प्रहरीले कुटपिटको घटनामा संलग्न 4 जनालाई पक्राउ गरिसकेको छ। बुधबार चिकित्सकहरूमाथि अस्पतालभित्रै आक्रमण भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही गरिने आश्वासन दिनुभयो। बिहिबार नेपाल चिकित्सक सङ्घको ज्ञापन पत्र बुझ्दै उहाँले चिकित्सकमाथि आक्रमण गर्नेलाई कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाएको सङ्घका उपाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेका स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई जो कोहीलाई पनि उन्मुक्ति नदिने बताएको उहाँले बताउनुभयो। सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अनुसार कानुनी कारबाही गर्न माग गरिएको छ। डेङ्गी संक्रमण भएपछि थप उपचारका लागि सञ्चो अस्पतालबाट चिकित्सकहरूले चितवन रेफर गरिएको र उपचारका क्रममा बिरामीको यही साउन 25 गते निधन भएपछि आफन्तले सञ्चो अस्पतालमा कार्यरत चिकित्सक द्वयलाई बुधबार आक्रमण गरेका थिए। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले आन्दोलन रोकेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएसँगै कर्मचारीहरू आन्दोलन रोकेर नियमित काममा फर्किएका छन्। नेपाल प्रहरी सहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार साङ्गीतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका थिए भने 25 भदौमा कार्गो जाँच पास शाखा मार्फत हुने निकासी तथा पैठारीको काम बन्द गरेका थिए। भन्सार विभाग सहित अर्थ मन्त्रालयले अनावश्यक रूपमा दुःख दिने अवस्था हुन नदिने प्रतिबद्धता समेत जनाएको भन्दै कर्मचारीहरू आन्दोलन रोकेर काममा फर्किएका छन्। बिना प्रमाण केही कर्मचारीहरू पक्राउ गरेको भन्दै उनीहरूले 27 भदौभित्र मागहरू सम्बोधन नभए कार्यालयको यात्रु जाँच पास शाखाबाट सम्पादन हुने कार्यहरू समेत प्रभावित हुन सक्ने चेतावनी दिएका थिए। तर 27 भदौमा नै अनुसन्धान सकेको सिआइबीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। अनुसन्धानमा तानिने डरले आन्दोलन सुरु गरेका कर्मचारीले अनुसन्धान सकेको सिआइबीको घोषणासँगै सन्तोषको सास फेरेको अर्थ मन्त्रालय स्रोत बताउँछ। पछिल्ला दिनमा समेत केही कर्मचारीहरू समातिसकेपछि विमानस्थल भन्सार कार्यालयमा कार्यरत कर्मचारीमा त्रास बढेको छ। गत साउन 2 गते विमानस्थलबाट 61 किलो सुन लुकाई ल्याएको ब्रेक सु जाँच पास भए पनि विमानस्थलका कर्मचारीहरूले असल नियतले गरेका दैनिक प्रशासनिक कामलाई समेत हतोत्साहित गर्ने वातावरण तयार गरेको आरोप लगाउँदै आएका थिए। कर्मचारीहरूको मनोबल गिराउने, आत्मसम्मानमा ठेस पुर्याउने विभिन्न निकायबाट निरन्तर हस्तक्षेप गर्ने काम भएको उनीहरूको गुनासो छ। यस्तो कार्य बन्द नभएसम्म कार्यालयको दैनिक कार्य सञ्चालन गर्न असमर्थ रहेको भन्दै उनीहरूले सामूहिक सरुवाको माग समेत गर्दै निवेदन दिएका थिए। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले आगामी माघ 14 देखि 18 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय गरेको छ। भदौ 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकले माघ 14 देखि 18 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको सो पार्टीले बिहिबार एक अन्तर्पार्टी निर्देशन जारी गर्दै
जानकारी गराएको हो, जसको तयारी अनुसार आगामी मङ्सिर 25 गतेभित्र सदस्यता वितरण र नवीकरणको वितरण प्रमाणीकरणका लागि केन्द्रीय संगठन विभागमा पठाउने निर्णय भएको अपानीमा उल्लेख छ। त्यस्तै कार्तिक 15 गतेसम्ममा महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू तयार गरिसक्ने अपानीमा बताइएको छ। कार्तिक 15 देखि पुस 15 सम्म दस्तावेजहरूमा छलफल बहस चलाउने, पुस 21 मा एकै दिन प्रतिनिधि छनौट गर्ने, पुस 25 गतेभित्र प्रतिनिधि छनौटको प्रतिवेदन केन्द्रमा पठाइसक्ने र 2080 माघ 5 भित्र प्रतिनिधिहरू यकिन गरिसक्ने कार्यक्रम तय भएको छ। नेकपा यसले 21 जनालाई केन्द्रीय सदस्यमा मनोनित पनि गरेको अध्यक्ष माधव कुमार नेपालद्वारा जारी गरिएको अपानीमा भनिएको छ। एकीकृत समाजवादीको विधानले केन्द्रीय समितिमा 351 जना सदस्य रहने व्यवस्था गरेको थियो। तीमध्ये केही केन्द्रीय सदस्यहरूको निधन भएको र केहीले पार्टी छाडेका कारण रिक्त रहेको 21 जना पदमा सदस्य मनोनित गरिएको छ। एकीकृत समाजवादी निकट अनि राष्ट्र व्यूहका अध्यक्ष सुदेश पराजुली पनि केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। वर्षा लगत्तै मेलन्चीको पानी फेरि काठमाडौँ उपत्यका बासीका घर घरमा पुर्याउने योजनामा धक्का पुगेको अधिकारीहरूले बताएका छन्। साउन अन्तिम साता आएको बाढीले अस्थायी संरचनाहरू पुर्याएको देखेकाले अब तिनको निरीक्षण पश्चात मात्र कहिले पानी काठमाडौँ आउँछ भनेर भन्न सकिने मेलन्ची खानेपानी विकास समितिका अधिकारीहरूले बताएका छन्। 23 अर्बभन्दा धेरै रुपियाँ खर्च गरेर बनेको मेलन्ची खानेपानी आयोजनाले बनेको 2 वर्ष बितिसक्दा पनि स्थायित्व पाउन भने सकेको छैन। 2078 सालको बर्खाको सुरुमै विनाशकारी भेल बाढीबाट गम्भीर क्षति पुगेको मेलन्ची त्यस यताका 2 वर्ष बर्खाको 4-5 महिना अवरुद्ध नै रहने गरेको छ। 2 वर्ष अगाडिको बाढीका कारण मेलन्ची नदीको पानी सुरुङभित्र पसाउने बाँध सहितको सम्पूर्ण हेडओट्स भनिने संरचना पुरिएको थियो। त्यसको मर्मत गर्न समेत नसकिने अवस्थाको कारण छुट्टै अस्थायी संरचना बनाएर मुख्य सुरुङमा पानी पठाउने अनि बर्खाको बेला बन्द गर्ने गरिएको थियो। तर यसपालि पनि साउन 28 र 29 गते आएको बाढीले उक्त अस्थायी संरचनाको क्षेत्र क्षतिग्रस्त भएको बताइएको छ। अस्थायी संरचनाबाट सानो सुरुङ मार्फत मुख्य सुरुङमा पानी पठाउँदै आएकोमा यसपालि सानो सुरुङको गेट नम्बर 1 ओरपर पनि क्षति भएको ठानिएको छ। अब बर्खा सकिन साथ उक्त क्षेत्रको प्राविधिक निरीक्षण गरिने बताइएको छ। गेट क्षेत्र मात्र पुरिएको हो भने सफाई गरेर पानी पठाउने कार्य चाँडै सुरु हुन सक्ने, तरह गेटबाट सानो सुरुङभित्र पनि बाढीले असर गरेको रहेछ भने थप समय लाग्ने देखिएको छ। हेडओट्सको क्षतिग्रस्त संरचना पुनः निर्माण नभइकन अहिले मेलन्चीमा देखिरहेको समस्याको दिगो समाधान हुने छाँटकाट भने देखिँदैन। तीन दशक अघि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा घोषणा गरिएको कञ्चनपुरको छेला औद्योगिक क्षेत्रमा रुख कटानका लागि लगत सङ्कलन कार्य सकिएको छ। दैजी छेला औद्योगिक क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन गरिएपछि थपिएका रुखहरूको व्यवस्थापन टुङ्गो लगाउने गरी काम अघि बढेको हो। एक रिपोर्ट। कञ्चनपुरको छेला औद्योगिक क्षेत्रमा EIA पछि थपिएका 15,000 रुखहरूको बालाजु औद्योगिक क्षेत्र लिमिटेडले बजेट व्यवस्थापन गरी डिभिजन वन कार्यालयसँग सहमति भएसँगै रुख कटानको काम अघि बढ्ने भएको छ। यो सँगै करिब 2.5 वर्ष अघि शिलान्यास गरी अलपत्र रहेको कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको काम अब अघि बढ्ने संकेत देखिएको छ। वातावरण प्रभाव मूल्याङ्कनमा समावेश नभएका 15,000 बढी रुखलाई EBM गरी व्यवस्थापन गर्ने गरी रुख कटानको काम टुङ्गो लागेको हो। दैजी छेला औद्योगिक क्षेत्र जुन सुदूरपश्चिम प्रदेशकै एउटा मात्रै औद्योगिक क्षेत्र हो, त्यसको शिलान्यास भएको त धेरै वर्ष भइसक्यो, तर सञ्चालनमा आइ नसकेका परिस्थितिमा सञ्चालनका अवरोधहरूलाई चिर्ने क्रममा हामी लागेका छौँ। औद्योगिक विकास केन्द्र बालाजु त्यसै किसिमले जिल्ला वन कार्यालय कञ्चनपुरसँग समन्वय गरेर रुख छपान गर्ने काम, रुखको चाहिँ मा भएको काठको इन्भेन्ट्री मूल्याङ्कन गर्ने काम सम्पन्न गर्ने क्रममा छौँ।
सरकारले औद्योगिक क्षेत्र बनाउने घोषणा गरेपछि दैजी छेला औद्योगिक क्षेत्रमा झण्डै 10 वर्ष अघि 25,978 रुखको EIA गरिएको थियो। विविध कारणले EIA गरिएको लामो समयसम्म पनि रुख कटान हुन नसकेपछि त्यस क्षेत्रका अन्य साना बिरुवा बढेर 15,000 बढी पुगेका हुन्। EIA गरिएका सहित अहिले औद्योगिक क्षेत्रमा 43,000 रुख छपान गरिएको छ। बजेट अभावका कारण बीचमा काम रोकिएको र अहिले थपिएका रुखको व्यवस्थापनका लागि बालाजु औद्योगिक क्षेत्र र डिभिजन वन कार्यालयले छलफल र समन्वय गरी काम अघि बढाइने भएको हो। बर्मदेव सब डिभिजन वन कार्यालयले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड सँगको समन्वयमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको प्रतिनिधिहरूले देखाएको 4 किल्ला छ उसको नापजाँच भएको त्यो भित्र पर्ने रुख र पोलहरू को लगत अहिले यहाँ पेश गरिसकेको अवस्था छ त्यसको मूल्याङ्कन सहित र यसमा बेतकोट सामुदायिक वन क्षेत्रभित्र पोल र रुखहरू गरी 19,802 वटा रुखहरू परेका छन्। औद्योगिक क्षेत्र स्थापना भए सुदूरपश्चिमको अनुहार नै फेरिने उद्योगी व्यवसायी र स्थानीयहरूको विश्वास छ। आज जुन कञ्चनपुरको दैजी औद्योगिक क्षेत्रमा 2052 सालदेखि निजी क्षेत्रले अनवरत रूपमा औद्योगिक क्षेत्र स्थापनाको लागि नेपाल सरकारले पहल गरिरहेको कुरा विगत केही वर्ष अगाडि मात्र एउटा रिबन काटेर शिलान्यास भयो। तत्पश्चात त्यो रिबन काटेर शिलान्यास भइसकेपछि त्यहाँ वनको कारणले चाहिँ के बाधा अडचन आयो र आज हालसाल नै त्यो वनको बाधा अडचन फुकुवा भएको छ। त्यसकारणले मैले अनुरोध गर्न चाहे विगत 2052 सालदेखि निजी क्षेत्रले अनवरत रूपमा माग गरिरहेको चिज नेपाल सरकारले पूर्ण रूपमा अहिले त्यसलाई एप्रुभल दिएको छ र मलाई लाग्छ यथासक्दो नै त्यो काम अगाडि बढ्छ र सम्पन्न हुन्छ। भइदियोमा राम्रो छ सर, अब केही गरेर खाउँला भन्ने आशावादी भएर बसेका छौँ। हामीसित खुदै केही त्यसो खोल्ला बनाउला उद्योगमा केही त्यसो आय आर्जन भन्ने आफ्नो हैसियत छैन र कुनै सेट ल्याए पनि सरकार ल्याए पनि एनजिओ जो पनि उसित हाम्रो मार्फत हाम्रो पनि केही जीविका चल्ने थियो कि भन्ने आशावादी भएर बसेका छौँ। पक्का हो, हुनु जरुरी हो सर। यहाँ बेतकोट नगरपालिका 2 र 3 नम्बर वडामा रहने यो औद्योगिक क्षेत्रको कुल लागत 9 अर्ब रुपैयाँ अनुमान गरिएको छ। औद्योगिक क्षेत्रको DPR अनुसार 354.87 बिघा क्षेत्रफलमा स्थापना गरिने औद्योगिक क्षेत्रमा औद्योगिक प्लटहरू 32.88% रहनेछन्। सडक 16.47% रहनेछ। औद्योगिक क्षेत्रमा मध्यवर्ती क्षेत्र 23.1% र वन कार्यालय क्षेत्र 2.16% रहने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। औद्योगिक क्षेत्र स्थापना भएमा करिब 30,000 मानिसले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउने अनुमान गरिएको छ। माउन्टेन टेलिभिजन HD का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। सङ्खुवासभाको जिल्ला कारागार खादबारीमा 2 कैदी हत्या प्रकरणका 15 आरोपितलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत सङ्खुवासभाका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएको हो। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको छ। कैदी हत्या घटनामा प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, कारागार सुरक्षा गार्डमा कार्यरत सुमन गुरुङ, दमन सिंह राई र प्रहरी हवलदार राजकुमार श्रेष्ठलाई जेल चलान गरिएको छ। यस्तै सुरक्षा गार्डमा कार्यरत प्रहरी जवान मनिष राई, पवन कुमार महतो, नोसन राईलाई पूर्वपक्षको लागि धनकुटा कारागार पठाइएको छ। त्यसैगरी जिल्ला कारागार बन्दी रामबहादुर कार्की, अनिल शर्मा कटेल, सचिन राई, सुमन सारू मगर, टिकराज चौहान, नवीन कुमार राई, इन्द्र धोष घिमिरे र मेन बहादुर तामाङलाई पूर्वपक्षको लागि तेह्रथुम कारागार पठाइएको छ। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरीले र त्यसपछि अन्य कैदी बन्दीले सामूहिक कुटपिट गर्दा उनीहरूको मृत्यु भएको अनुसन्धानबाट खुलेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 41
दफा 177 र दफा 186 र अपराध पीडित संरक्षण ऐन 2075 को क्षतिपूर्ति सम्बन्धी व्यवस्था आकर्षित हुने गरी मुद्दा दर्ता गरेको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। यस सबै अभियुक्त विरुद्ध जन्मकैदको माग दावी गरिएको छ। गत साउन 24 गते संखुवा सभाको मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककने गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामेको कुटपिटबाट मृत्यु भएको थियो। विज्ञहरूले विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई रोजगारीसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनीहरूले व्यवस्थापन संकायमा विद्यार्थी संख्या बढे पनि उत्पादित जनशक्तिलाई रोजगारसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्न नसकेको औल्याएका हुन्। विद्यार्थीलाई रोजगारसँग जोड्न उद्योग धन्दाको विकास हुनुपर्ने र राज्यले उपयुक्त नीति अवलम्बन गर्नुपर्नेमा विज्ञहरूको जोड छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिलीराज शर्माले उत्पादित जनशक्तिले सजिलैसँग रोजगारी पाउन नसकेको भन्दै विद्यार्थीलाई रोजगारसँग जोड्न उद्योग धन्दाको विकास हुनुपर्ने र राज्यले उपयुक्त नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गरे पनि अवसर नपाउँदा विद्यार्थीहरू विदेश पलायन हुन बाध्य भएको उल्लेख गर्नुभयो। जुन लेभलको चाहिँ एउटा इन्डस्ट्रियलाइजेसन हुनुपर्ने थियो, औद्योगिक प्रतिष्ठानहरूको विकास हुनुपर्ने, जुन किसिमको चाहिँ व्यवसायिक प्रतिष्ठानहरूको विकास हुनुपर्ने र हाम्रा विद्यार्थीहरूले त्यहाँ त्यो अवसर पाउनुपर्ने हो, त्यो खालको अवसरको पनि हामी कहाँ अहिले कमी छ। विद्यार्थीको सङ्ख्या र हामी कहाँ भएका चाहिँ जुन उद्योग धन्दाहरू आदि इत्यादिहरूको चाहिँ स्थापना हुनुपर्ने हो, त्यो कुराको अभावले गर्दा हाम्रा विद्यार्थीहरूले व्यवहारमुखी ज्ञान कतै पाउन नसकेका हुन् कि भन्ने कुराको हामीलाई पनि रियलाइजेसन भएको अवस्था छ। त्यसले गर्दा डाइरेक्ट विद्यार्थीलाई रोजगारीमा जोड्ने निकाय हामी त होइन। रोजगारीमा जोड्नको लागि त उद्योग धन्दाहरूको विकास हुनु पर्यो, राज्यले त्यसअनुसारको पोलिसीहरू चाहिँ अवलम्बन गर्नु पर्यो है। उहाँले व्यवस्थापन संकायमा अध्यापनरत शिक्षकहरूको उचित सेवा सुविधाका सन्दर्भमा सरकार गम्भीर नभएको गुनासो गर्नुभयो। त्रिवेणी आङ्गिक क्याम्पसहरूमा पठन पाठन गर्ने शिक्षकहरूलाई तलब भत्ताको सुविधा दिने गरे पनि बीबीए, बीबीएम, बीआईएम, बीएचएम लगायतका अहिलेसम्म दरबन्दीको व्यवस्थापन नभएको खुलासा गर्नुभयो। अहिले त्रिवी अन्तर्गत 2 लाख बढी विद्यार्थीहरू व्यवस्थापन संकायमा अध्ययनरत छन्। सरकारले समयमै ध्यान नपुर्याए ती विद्यार्थीहरूले अध्ययन पूरा गरे पनि पर्याप्त रोजगारी र अवसर नपाउने निश्चित छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। सरकारले नेपाली श्रमिकका प्रमुख श्रम गन्तव्य देश हुँदै आएका मलेसिया र खाडीका मुलुकको विकल्पमा युरोपतर्फ मोड्ने तयारी गरेको छ। पछिल्लो पटक युरोपका पोल्यान्ड, क्रोएसिया, रोमानिया, सर्बिया, पोर्चुगल, जर्मनी, ग्रिस, माल्टा लगायतका देशमा ठूलो संख्यामा नेपाली चर्को रकम तिरेर गएकाले त्यसलाई सहज गराउने तयारीमा सरकार रहेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा नेपालीका श्रम गन्तव्य देशका 12 जना राजदूतलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा गरिएको छलफलमा पनि युरोपको विषय प्राथमिकताको साथ उठान भएको बताइएको छ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले युरोपमा नेपाली श्रमिकको धेरै माग भएकाले संस्थागत रूपमा पठाउने विषयमा सकारात्मक छलफल भएको जानकारी दिनुभएको छ। युरोपका केही बाहेक अधिकांश देशमा नेपाली दूतावास छैनन्, जसले गर्दा ती देशमा संस्थागत रूपमा श्रमिक पठाउनको लागि माग प्रमाणीकरण समस्या हुँदै आएको छ। ती देशबाट आएका मागमा प्रमाणीकरणको लागि तत्काल वैदेशिक रोजगार विभागका महानिर्देशकको संयोजकत्वमा परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयका तर्फबाट एक जना उपसचिव रहने गरी माग प्रमाणीकरण गर्ने समिति गठन गर्न सकिने र
दीर्घकालमा वैदेशिक रोजगार ऐन मार्फत गर्ने गरे परराष्ट्र मन्त्रालयसँग 7 दिनभित्र राय पेश गर्ने सहमति भएको छ। श्रम मन्त्रालयले 6-7 महिना अघि युरोपको माग प्रमाणीकरणका विषयमा परराष्ट्र मन्त्रालयसँग राय मागेको भए पनि बेवास्ता गर्दै आएको थियो। युरोपको माग प्रमाणीकरणमा दूतावासबाट सम्भव नभएकाले वैदेशिक रोजगार विभागका महानिर्देशकको संयोजकत्वमा समिति गठित समितिबाट माग प्रमाणीकरण गर्न सकिने सुझाव राजदूतहरूले दिएका छन्। हालको व्यवस्था अनुसार सम्बन्धित मुलुकको दूतावासबाट रोजगारदाताले मागपत्र प्रमाणीकरण गर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्वव्यापी सम्झौता हुनु सबैका लागि हितकर भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभापछि आयोजित पत्रकार सम्मेलनमा गुटेरेसले विश्वव्यापी सम्झौतामा जोड दिनुभएको हो। असोज 2 गतेदेखि विश्व नेताहरू प्रतिनिधिहरू न्युयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा उच्चस्तरीय बैठक र कार्यक्रमहरूमा भाग लिने तयारी भइरहेका बेला महासचिव गुटेरेसले साझा सम्झौतामा जोड दिनुभएको हो। उहाँले विश्व नेताहरूलाई विभिन्न साझा मुद्दामा सहमति गर्न ढिलाइ भइसकेको भन्दै सचेत समेत गराउनुभयो। And my appeal to world leaders will be clear. This is not a time for posturing or positioning. This is not a time for indifference or indecision. This is a time to come together for real practical solutions. It's time for compromise for a better tomorrow. उहाँले यो समय विश्वका हरेक नेताका लागि साझा हितका लागि काम गर्ने थलो भएको बताउनुभयो। महासचिव गुटेरेसले विश्वलाई अहिलेको आवश्यकता कम नै भएको प्रश्न पार्नुभयो। बिग्रदै गएको जलवायु, बढ्दो द्वन्द्व, विश्वव्यापी जीवन सङ्कट, बढ्दो असमानतालाई सुधार गर्न जरुरी रहेको उहाँको भनाइ छ। To escalating conflicts, the global cost of living crisis, soaring inequalities and dramatic technological disruptions. And people are looking to their leaders for a way out of this mess. Yet, in the face of all this and more, geopolitical divisions are undermining our capacity to respond. उहाँले भूराजनीतिक विभाजनबाट सबैको क्षमतामा ह्रास आइरहेको भन्दै यसलाई कम गर्नेतर्फ विश्व एकजुट हुनुपर्ने बताउनुभयो। लिबियाको उत्तरपूर्वी तटीय सहर डेर्नामा आएको बाढीमा परि मृत्यु हुनेको संख्या 20,000 पुग्ने आकलन गर्न थालिएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 5,000ले नागेको पुष्टि भएको छ। भग्नावशेषभित्र अझै पनि हजारौंको संख्यामा मानिसहरूका शव हुन सक्ने अनुमान गरिएको छ। डेर्नाका मेयर अब्दुल मेनम अथ धैदीले मृतकको संख्या 20,000 पुग्न सक्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाढीमा अझै 10,000 मानिसहरू बेपत्ता भएका छन्। अस्पतालहरू घाइतेले भरिएका छन्। बाढीका कारण 23,000 नागरिक विस्थापित भएका छन्। करिब 1 लाख मानिसहरूको बसोबास भएको डेर्नामा बाँध फुटेपछि भएको मानवीय क्षतिको यकिन विवरण आउन कम्तीमा पनि 1 साता लाग्ने बताइएको छ। बाढीका कारण सडक सम्पर्क टुटेपछि उद्धारमा पनि कठिनाई भइरहेको छ। डेर्ना सिटी काउन्सिलले अवस्था निकै विनाशकारी भएकाले सहयोगको लागि अपील गरेका छन्। अधिकारीहरूले पूर्वी लिबियाको मुख्य सहर बेङ्गाजी नजिकको बाँध पनि फुट्ने अवस्थामा रहेकाले यसलाई सुरक्षित बनाउनु पर्ने बताएका छन्। ग्रिस, टर्की र बुल्गेरिया हुँदै लिबिया पुगेको डेनिएल नामको सामुद्रिक आँधीका कारण लगातार वर्षा भएपछि डेर्नाका 2वटा बाँध फुटेका थिए। बाँध फुटेपछि आएको बाढीले तटीय सहर डेर्ना तहस-नहस पारेको थियो। बाढीले तहस-नहस भएपछि लिबियालाई विभिन्न देशहरूले सहयोग पठाइरहेका छन्। अब खेल समाचार। घरेलु टोली श्रीलङ्का एसिया कप क्रिकेटको फाइनलमा पुगेको छ। विश्व नम्बर 1 पाकिस्तानमाथि 2 विकेटको रोमाञ्चक जितसँगै श्रीलङ्काले एसिया कपको फाइनलमा स्थान बनाएको हो। श्रीलङ्काले उपाधिका लागि आइतबार भारतसँग खेल्नेछ। 252 रनको विजय लक्ष्य श्रीलङ्काले
निर्धारित 42 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। श्रीलङ्काको जितमा कुशल मेन्डिसले 91 रनको योगदान दिए। श्रीलङ्कालाई अन्तिम बलमा जितका लागि 2 रन चरित असङ्कलाले पूरा गर्दै फाइनलमा पुर्याए। अन्तिम 6 बलमा जितको लागि श्रीलङ्कालाई 8 रन चाहिएको थियो। डेब्यू खेल खेलेका जमान खानले सुरुवाती 4 बलमा 2 रन मात्रै दिएपछि अन्तिम 2 बलमा जितका लागि 6 रन चाहिएको थियो। चरितले 5औं बलमा चौका र अन्तिम बलमा 2 रन बटुल्दै जित पक्का गराए। श्रीलङ्काको जितमा चरित असमलक्काले अभिजित 49 रन पनि महत्त्वपूर्ण रह्यो। अभिजित र पाथुम निसाङ्काले 29 र सदिरा समारा विक्रमाले 48 रन बनाए। पाकिस्तानका इफ्तिखर अहमदले 3 तथा शाहिन शाह अफ्रिदीले 2 विकेट लिए। त्यसअघि कोलम्बोमा टस जितेर पहिला ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 42 ओभरमा 7 विकेट गुमाउँदै 252 रन बनायो। पाकिस्तानका मोहम्मद रिजवानले 86, इफ्तिखर अहमदले 47 र अब्दुल्लाह साफिकले 52 रन बनाए। श्रीलङ्काका मथिसा पाथी राणाले 3 र प्रमोद मधुसानले 2 विकेट लिए। भारत 1 खेल अगावै शीर्ष स्थानमा रहँदै फाइनल खेलेको हो। भारतले सुपर 4 को अन्तिम खेल आज खेल्छ। फाइनल आइतबार हुनेछ। श्रीलङ्का साबिक विजेता टोली समेत हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। म्युजिकल खेलको चेयरसँग जस्तै बन्यो नेपालको प्रधानमन्त्री पद। देशको नेतृत्व गर्नेहरू विदेशीको इसारामा नाच्दा मुलुकको अस्मितामाथि निरन्तर प्रहार। संविधान सभा अध्यक्ष नेमाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। प्रधानमन्त्री प्रचण्डले उठाए राष्ट्रिय झण्डा। हजारौं शुभेच्छुकले दिए श्रद्धाञ्जली। संसदको दुवै सदनबाट संविधान सभा अध्यक्ष नेङमाङको निधनमा शोक प्रस्ताव पारित। नेङमाङको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको भनाई। हेटौडामा डाक्टर कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाहीको दायरामा ल्याउन चिकित्सक संघको अल्टिमेटम। आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने चेतावनी। वर्षाले आयोजनामा पुर्याएको क्षति 1 दिनपछि मात्र मेलन्चीको पानी काठमाडौँ पठाइने। हेड ओर्सको संरचना पुनः निर्माण नभएसम्म समस्याको दिगो समाधान देखिएन। विश्वव्यापी सम्झौता हुनु सबैका लागि हितकर हुने राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको भनाई। उदासीनता र अनिर्णयको समय नभएको जिकिर। र श्रीलङ्काले एसिया कप क्रिकेटको फाइनलमा विश्व नम्बर 1 पाकिस्तान विरुद्ध रोमाञ्चक 2 विकेटको जित। उपाधिको लागि आइतबार भारतसँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।